नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, शक्ति राष्ट्रले जे प्रस्ताव गर्छन् त्यही विषयमा आँखा चिम्म गरी सहमति गर्ने नेपाली शासकहरूको चरित्र हो नै। त्यसैमा पनि एसपीपी जस्तो सुरक्षा संवेदनशीलतासँग जोडिएको विषयमा विगतदेखि वर्तमान देउवा सरकारहरू सहमत हुँदै आए, जसका कारण एमसीसी संसदबाट अनुमोदन भए लगत्तै एसपीपी अघि बढाउन खोजेको थियो अमेरिकाले। एमसीसीमा जस्तै एसपीपीमा पनि नेपाललाई सहमति गराउने अमेरिकी दाउ थियो। त्यही अमेरिकी स्वार्थमा प्रधानमन्त्री देउवाले ग्रीन सिग्नल दिएका थिए। यद्यपि एसपीपीको विषयमा चौतर्फी विरोध भएपछि सरकार पछि हट्यो र एसपीपीमा नेपाल सहभागी नहुने निर्णय गर्यो गएको असार 6 गते। तर सरकारले 1 महिनासम्म पनि अमेरिकालाई पत्रचार गरेको छैन। एसपीपीको विषयमा सरकारले अमेरिकालाई 1 महिनासम्म पनि किन पत्रचार गरेन त? यही प्रश्नको फलोअप लिएर उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। सरकारले अमेरिकी राज्य साझेदारी कार्यक्रममा सहभागी नहुने निर्णय गरेको 1 महिना भयो, तर अमेरिकालाई पत्रचार गरेको छैन। गएको असार 6 गते मन्त्री परिषदबाट निर्णय गरिए पनि सरकारले अमेरिकालाई पत्रचार गर्न हिम्मत नै गरेको छैन। चौतर्फी दबावपछि मन्त्री परिषद निर्णय गरेको सरकारले पत्र दराजमै थन्काएर एसपीपी प्रति मोह देखाइरहेको छ। अमेरिकी राज्य साझेदारी कार्यक्रममा नेपाल सहभागी नहुने निर्णयको पत्रचार किन गरेन सरकारले? यो रिपोर्ट हेर्नुहोस्। चौतर्फी दबावको चेपुवामा परेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी राज्य साझेदारी कार्यक्रम अर्थात् एसपीपी सम्झौता नगर्ने मन्त्री परिषद निर्णय त गराए, तर मन्त्री परिषदबाट निर्णय भएको 1 महिना पुरा भए पनि सरकारले अमेरिकालाई पत्रचार गरेको छैन। आखिर सरकारलाई कुन शक्तिले छेक्यो त? यो यक्ष प्रश्न सरकारको अघि पुनः सोझिएको छ। यति बेला गएको असार 6 गते एसपीपी कार्यक्रममा सहभागी नहुने निर्णय गरेको थियो मन्त्री परिषद बैठकले, तर महिना दिनसम्म पनि सरकार एसपीपी सम्झौतामा हस्ताक्षर नगर्ने निर्णय कार्यान्वयन गर्न अलमल गरिरहेको छ। क्याबिनेटले डिसाइड गरेको कुरा मुख्य सचिवले परराष्ट्र मन्त्रालय लेखिसकेर पनि चिठी पठाउनु ढिलो गर्दैछ। यो यसको यसरी ढिलो गर्नु नहुने नम्बर 1। नम्बर 2 के हो, उहाँले किन ढिलो गर्यो त भन्दाखेरि प्रधानमन्त्रीको अमेरिका भ्रमण मा चाहिँ त्यो क्यान्सल नहोस्। अब न्युयोर्क युनाइटेड नेसनको साधारण सभामा भाग लिन जाने त तयारी थालेको छ, तर त्यही बेला अमेरिकाको भ्रमण पनि संयुक्त राज्य अमेरिकाको पनि औपचारिक भ्रमण होस् भन्ने चाहेको। सरकारले महिना दिनसम्म पनि पत्रचार नगरेपछि बुधबार संसदमा सरकारमाथि प्रश्न उठ्यो। एमालेका सांसद भीम रावलले एसपीपी सम्झौताको विषयमा अमेरिकालाई पत्रचार नगरेको विषयमा प्रश्न मात्रै गरेनन्। सांसद रावलले सभामुखबाट सरकारलाई रुलिङ गर्न माग गरे। प्रतिनिधि सभा बैठकको रोस्टममै उभिएर सांसद रावलले कुनै पनि शक्ति राष्ट्रको सैन्य अखडा बनाउने विषय मुलुकको अहितमा भएकाले अविलम्ब पत्रचार गर्न माग गर्दै प्रश्न गरे। सामान्य सभामुख महोदयबाट रुलिङ हुनु पर्यो। त्यो पत्र तुरुन्त अमेरिकालाई लेखेर त्यो पत्र यहाँ हाम्रो जानकारीमा आउनु पर्यो। म मान्य मन्त्रीजीहरू, मन्त्री परिषद, सम्पूर्ण नेता, देशभक्त नेपालीको आवाजलाई लिएर त्यो सभामुखको निर्देशन रुलिङको लागि म प्रतिशत छु। यो मेरो व्यक्तिगत कुरा होइन, सम्पूर्ण नेपालको आवाज हो। एसपीपीको विषयमा पत्रचार नगरेको विषयमा संसदमा प्रश्न उठे पनि अहिलेसम्म सरकार जवाफविहीन छ। एमाले सांसद भीम रावलले संसद बैठकमा रोस्टममै उभिएर रुलिङ गर्न सभामुखलाई आग्रह गरे। संसदमा यो विषयले हलचल नै ल्यायो, तर सरकारको मौनता बडो उदेक लाग्दो छ।
यदि सरकार पारदर्शी र जवाफदेही हुन्थ्यो भने यस विषयमा पत्रचार गरेको विषय सार्वजनिक हुनुपर्थ्यो निर्णय भएको लगत्तै। तर मन्त्री परिषद बैठकले गरेको यति संवेदनशील विषयमा पनि सरकारले चासो नदेखाउनुले सरकारको चरित्रमै प्रश्न उठेको छ। देउबा सरकारको अमेरिकी शासकहरूलाई रिझाउने स्वार्थ होला नै, तर नेपालको संविधान, नेपालको परराष्ट्र नीति, संयुक्त राष्ट्र संघको बडापत्र, पञ्चशीलको सिद्धान्त, असंलग्न परराष्ट्र नीति र विश्व शान्तिका मान्यताहरू विपरीत उद्देश्य देखिन्छ एसपीपी कार्यक्रममा। तत्काल सडक र सदनको विरोधलाई थामथुम पार्न सरकारले निर्णय त गरायो, तर कार्यान्वयन नगरी निर्णय दराजमै थन्काउनुले भने सरकार एसपीपी को विषयमा के चाहन्छ त भन्ने थप संशय पैदा भएको हो। मन्त्री परिषदको निर्णयलाई क्रियान्वयन गर्ने दायित्व जिम्मेवारी सम्बन्धित मन्त्रालयहरूको हो, तर परराष्ट्र मन्त्रालयले यो निर्णय कार्यान्वयन गरिरहेको छैन। त्यस कारणले गर्दाखेरि सम्मानीय सभामुखजी मार्फत यो चाहिँ अविलम्ब चाहिँ परराष्ट्र मन्त्रालय यो एसपीपी सम्बन्धी पत्रचार चाहिँ अविलम्ब गरियोस् भनेर चाहिँ रुलिङको माग गर्न चाहन्छु। किन त भन्दाखेरि चाहिँ यो यसको पछाडि अरू गम्भीर प्रकारका तयारीहरू पनि गरिरहेको विभिन्न अनौपचारिक माध्यमहरूबाट मिडियाहरूले भनिरहेका चाहिँ छन्। एसपीपी सम्झौता नहुने भन्ने कुरा भइसकेपछि अरू विकल्प नामहरूबाट कन्टेन्ट त्यही राखेर चाहिँ सैन्य सम्झौताको कन्टेन्ट राखेर अरू विभिन्न नामहरूबाट पनि वर्कआउट गरिरहेको बुझिन्छ। कस्तो विडम्बना! महिना दिनसम्म पनि सरकारलाई पत्रचार गर्ने फुर्सद किन मिलेन होला? यो प्रश्न आम जनताले सोधिरहेका छन् सरकारलाई। शक्ति राष्ट्रलाई रिझाउने सरकारको स्वार्थ हुन सक्ला, तर यो विषय मुलुकका लागि निकै संवेदनशील मात्रै होइन, भू राजनीतिक जटिलतासँगै सामरिक हिसाबले पनि नेपालको अहितमा छ। यो तथ्य सरकारले आफै गरेको निर्णयबाटै पनि सिद्ध भइसकेको छ यसअघि। तर वस्तुगत यथार्थप्रति सरकारको उदासीनता किन र कसका लागि भन्ने संशयपूर्ण प्रश्न उभिएको छ सरकारका अघि। आफै निर्णय गराएर कार्यान्वयन गर्ने सरकारलाई कुन शक्तिको तागतले छेकेको हो त? आफैले गरेको निर्णय आफैले कार्यान्वयन गर्न नसक्नु भनेको देशहित होइन, शक्ति राष्ट्र हितमै सरकार लम्पसार परेको आरोप छ। हामीले एसपीपी लिनौँ भनेर यो सदनबाटै भनेको र मन्त्री परिषदले निर्णय गरेको 1 महिनाभन्दा बढी भइसक्यो सभामुख महोदय। हामीले चाँडोभन्दा चाँडो यो पत्र लेख्छौँ र यो कुरालाई रोक्छौँ भनेर सरकारले भनेको हो, तर अहिलेसम्म पनि त्यो पत्र लेख्न नसकिनु भनेको के कारणले त्यसरी लेख्न सकिएको छैन? यो हाम्रो देशको क्याबिनेट भन्दा बाहिरतिर कतातिर छ कार्यकारी अधिकार? कार्यकारी अधिकार भएको क्याबिनेटले निर्णय गरिसकेपछि अब फेरि पनि अरू कसैले रोक्न सक्छ यो देशमा? के कारणले रोकिँदैछ? म गम्भीरतापूर्वक प्रश्न उठाउन चाहन्छु। सरकार यति संवेदनशील विषयमा खुट्टा कमाइरहेको छ, अमेरिका एमसीसी जस्तै एसपीपी पनि अघि बढोस् भन्ने चाहन्थ्यो र चाहन्छ पनि। अमेरिकी स्वार्थ यो हो कि नेपाल पनि इन्डो पेसिफिक रणनीतिको साझेदारी बनोस्, बढ्दो चीनको प्रभाव रोक्न सकियोस् भन्ने हो। मुख्य दलका नेतृत्व पिछेका परराष्ट्र नीति र ढुलमुले चरित्रले शक्ति राष्ट्रहरू खेल्ने गरेका छन्। अमेरिका, युरोपियन युनियनदेखि स्वयं छिमेकी राष्ट्रहरूको पनि स्वार्थ नभएको भने होइन, तर एसपीपी कार्यक्रममा नेपाल सहभागी हुनु भनेको अमेरिकालाई रिझाएर चीनलाई जिस्काउने चालबाजी हो। यो चालबाजीमा देउबा सरकार कुनै न कुनै ढङ्गबाट प्रभावित भएको छ, जहाँ प्रधानमन्त्री देउबाले अमेरिकी सेनाको पेसिफिक कमान्डिङ जेनरल चार्ल्स ए फिलनलाई ग्रीन सिग्नल दिएका थिए। देउबाले राजनीतिक दलहरूसँग सहमति गरेर प्रस्तावित सम्झौतामा हस्ताक्षर गरिने आश्वासन दिएको विगतको तथ्यले पनि उसको नियत प्रष्ट भइसकेको छ। प्रधानमन्त्रीको इच्छा त्यसलाई स्थगित गरेर क्यान्सल भन्न नचाहेको भ्रमण नदेखि उहाँको चाहिँ अमेरिकासँगको बढी संलग्नता। अस्ति डेमोक्रेसी सब्मिटमा पनि उहाँले बोल्नुभयो, भाग लिनुभयो भाइबरबाट, र त्यसपछि सोसलिस्ट इन्टरनेसनलको पनि उपाध्यक्षहरूमध्ये एक हो उहाँ, अन्तर्राष्ट्रिय लन्डनमा बस्नुभएको पनि। त्यसैले उहाँको विचारधारा पश्चिममुखी भएको हुनाले र चाहिँ नि मौका पर्यो भने यसमा सही गर्छु भन्ने डाउट उसको सधैँ छ।
राजनीतिक अस्थिरता र शक्ति राष्ट्रहरूका पक्षधर दल र तिनका नेतालाई आफू अनुकूल खेलाउन सकिनेमा ढुक्क छन् शक्ति राष्ट्रहरू। यसमा पनि अमेरिका जस्तो महाशक्ति राष्ट्रले नेपाल जस्ता मुलुकमा सैन्य परेड खेल्न चाहन्छन् र त उसले प्रभाव र दबाव दुवै सूत्र प्रयोग गर्ने गर्दछ। त्यसको पछिल्लो उदाहरण संसदबाट एमसीसी पारित गराउन अमेरिकी उपविदेश मन्त्री लुले शीर्ष दलका नेतालाई दिएको धम्की काफी छ। लुको धम्कीपछि उत्तरी छिमेकी चीन झस्कियो, जहाँ एमसीसी परियोजनालाई उसले प्यान्डोरा बक्सको संज्ञा मात्रै दिएन, वाक युद्ध नै चल्यो चीन र अमेरिका बीच। हुन त यो देशका शासकहरू शक्ति राष्ट्रका अघि यति लम्पसार पर्छन् कि किनकि मुलुक जतासुकै जाओस्, जेसुकै होस्, उनीहरू कूटनीतिक माध्यमबाट समस्याको निवारण खोज्दैनन्, बरु देश नै किन नडुबोस् त्यस्तै एउटा उदाहरण हो एसपीपी, जहाँ 1 महिना अघि आफैले गरेको निर्णय समेत कार्यान्वयन गर्न गठबन्धन सरकारले तिघ्रा कमाइरहेको छ। अमेरिकाले समेत राज्य साझेदारी कार्यक्रममा नेपालले आफै निर्णय गर्न सक्ने प्रतिक्रिया दिइसकेको थियो, तर देउबा सरकारले भने महिना दिन अघिदेखि आफ्नै निर्णय दराजमा थन्काएर मौन छ। यद्यपि गृहमन्त्री बालकृष्ण खाँडले पत्रचार गरिसकेको भन्दै संसदलाई गएको असार 13 गते राष्ट्रिय सभा बैठकमा ढाँटेको प्रसङ्ग सहित उपस्थित हुनेछौँ, हामी सँगै रहनुहोला। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। गृहमन्त्री खाँडले गएको असार 13 गतेको राष्ट्रिय सभा बैठकमा भनेका थिए कि सरकारले एसपीपीमा नेपालको सहभागिता नहुने निर्णयको पत्रचार अमेरिकालाई गरिसक्यो, तर लगतै परराष्ट्रले अमेरिकी राज्यको साझेदारीमा कार्यक्रममा नेपाल सहभागी हुने बारे पत्रचार नगरिएको अभिव्यक्ति दिएपछि गृहमन्त्रीको झुट बाहिरिएको थियो। गृहमन्त्री बालकृष्ण खाँडले संसद र जनतालाई यसरी ढाँटे, यो रिपोर्ट हेर्नुहोस्। राष्ट्रिय संवेदनशील विषयमा पनि शासकहरू कति हलुका मजाक गर्छन् भन्ने पछिल्लो उदाहरणका एक पात्र हुन् गृहमन्त्री बालकृष्ण खाँड। गएको असार 13 गते राष्ट्रिय सभा बैठकमा बोल्दै गृहमन्त्री खाँडले एसपीपी कार्यक्रममा नेपाल सहभागी नहुने भन्दै अमेरिकालाई पत्रचार गरेको बताएका थिए, तर अहिलेसम्म पनि सरकारले अमेरिकालाई पत्रचार गरेको छैन। निर्णय भएको 1 महिनासम्म पनि पत्रचार नगरेको सरकारकै गृहमन्त्रीले 1 महिना अघि नै पत्रचार गरेको भन्दै झुट बोलेर संसदलाई ढाँटे। देश र जनताप्रति पनि झुट बोले, जहाँ गृहमन्त्री खाँडले एसपीपी को विषयमा पत्रचार गरिसकेको भन्दै राष्ट्रिय सभा बैठकमा यसरी झुट बोलेका थिए। नेपाल सरकारको मन्त्री परिषदको बैठक 2079 3-6 को बैठकबाट स्टेट पार्टनरशिप प्रोग्राम अघि नबढाउने निर्णय भएको छ। मान्यजीहरूलाई म जानकारी गराउन चाहन्छु। अमेरिकन सेना र नेपाली सेनाको बीचमा सहयोग आदान प्रदानको सन्दर्भमा स्टेट पार्टनरशिप प्रोग्राम हुन्छ कि भन्ने देशभरि एउटा चर्चाको प्रसङ्ग थियो र सदनमा पनि गम्भीरतापूर्वक छलफल र बहसमा आएको थियो र नेपाल सरकारले मन्त्री परिषदले नै यो स्टेट पार्टनरशिप प्रोग्रामलाई अगाडि बढाइने छैन भन्ने कमिटमेन्ट गरेको छ, निर्णय गरेको छ। त्यो निर्णय हामीले परराष्ट्र मन्त्रालय मार्फत चाहिँ पठाएका छौँ। गृहमन्त्री खाँडले संसदमा बोलेको बोली लामो समय टिक्न सकेन। उनले राष्ट्रिय सभा बैठकमा अमेरिकालाई सरकारले पत्रचार गरिसकेको बताएका थिए, तर उनको झुट बोली सेलाउन नपाउँदै त्यसको 1 सातापछि परराष्ट्र मन्त्रालयले एसपीपी कार्यक्रम सम्बन्धी पत्र अमेरिकालाई नपठाएको जवाफ दिएको थियो। परराष्ट्र मन्त्रालयले एसपीपी सम्झौताका लागि पहिले भएको पत्रचारमा परराष्ट्र मन्त्रालय सहभागी नभएको समेत प्रस्ट्याएको थियो। असार 6 गते एसपीपीमा नेपाल सहभागी नहुने भन्ने निर्णय गरेपछि बल्ल एउटा
मेन्युअल प्राप्त भएको उसले बताएको थियो। कूटनीतिक विषय भएकाले अध्ययन गरेर मात्रै पत्रचार गर्नुपर्ने परराष्ट्रले प्रश्न पारेको थियो। उपयुक्त समयमा कूटनीतिक माध्यमबाट मन्त्री परिषदको निर्णयलाई कार्यान्वयन गर्ने परराष्ट्रकी प्रवक्ता सेवा लम्सालले बताएकी थिइन्। पहिले भएका पत्रचारहरूमा परराष्ट्र मन्त्रालयको संलग्नता थिएन हैन। अब हामीलाई नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार तपाईँले भने जस्तै एउटा म्यान्डेट प्राप्त भएको अवस्था छ। तर अब हामी के छ भने हामीले परराष्ट्र मन्त्रालयले काम गर्दाखेरि अलिक थोरो अध्ययन गरेर सबै कुराहरू स्टडी गरेर मात्रै अनि हामीले त्यसको पत्रचार गर्नुपर्ने भएकोले हामी अलिकति पत्रचार त्यो उसहरूलाई चाहिँ अध्ययन गर्ने नै क्रममा छौँ र यसलाई उपयुक्त समयमा डिप्लोमेटिक च्यानलबाट हामीले चाहिँ नेपाल सरकारको मन्त्री परिषदको निर्णयलाई कार्यान्वयन गर्छौँ। अमेरिकालाई पत्रचार नगरेको विषयमा परराष्ट्रबाट प्रक्रियामा रहेको भन्ने अभिव्यक्ति आएपछि गृहमन्त्री खाँडको झुटको पर्दा उघारिएको थियो। जसले अमेरिकालाई पत्रचार गरेको भन्ने गृहमन्त्रीको झुटले हाम्रो कूटनीतिकको धज्जी मात्रै उडाएन, कूटनीतिक विषयमा सरकार कति धेरै असंवेदनशील छ भन्ने तथ्य पनि छरपष्ट भएको छ। यति मात्रै होइन, सरकारका मन्त्रालयहरू बीचमा कुनै समन्वय हुँदैन भन्ने यो एउटा गतिलो उदाहरण हो। कूटनीतिक जस्तो संवेदनशील विषयमा सरकारका अङ्गहरू कति भद्दा मजाक गरी सार्वभौम संसद र जनतालाई कसरी ढाँट्छन् भन्ने यो एउटा पेचिलो प्रश्न उठेको छ संसदमा। अमेरिकी राज्य साझेदारी कार्यक्रमका सन्दर्भमा मन्त्री परिषदको निर्णय गृहमन्त्रीजीले त्यसमा नेपाल संलग्न हुने भनेर यही सदनमा भन्नुभएको, परराष्ट्र मन्त्रीजीले यो सदनको साथसाथै अन्तर्राष्ट्रिय सम्बन्ध समितिले भनेको, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले निर्देशन पनि दिएको, पार्टीका शीर्ष नेताहरू सबै प्रायः जसो सबैले यसमा नेपाल संलग्न हुँदैन भनेको यो के कुराले अड्कियो। त्यसकारण यस सम्बन्धमा नेपाल सरकारलाई रुलिङ र निर्देशन होस्। त्यो नहुँदासम्म सम्पूर्ण देशभक्त नेपालीको आवाजलाई लिएर म यहाँबाट माग जारी राख्छु। अमेरिकाको एसपीपीमा सहभागी हुन नेपाल आफैले सन् 2015 र 2017मा गरी 2 पटक निवेदन दिएको थियो। तर त्यो निवेदन परराष्ट्र मन्त्रालय मार्फत नभई नेपाली सेनाको सेनापति मार्फत पत्रचार गरिएको थियो। तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले लेखेको उक्त निवेदनको बोधार्थमा परराष्ट्र र रक्षा मन्त्रालय उल्लेख गरिएको थियो। कूटनीतिक जस्तो संवेदनशील विषयमा परराष्ट्र जानकार हुनु पर्थ्यो। उसलाई सम्बन्धित निकायहरूले जानकारी मात्रै होइन, परराष्ट्रकै माध्यमबाट प्रक्रिया अघि बढाउनु पर्ने हो। तर त्यस समयमा परराष्ट्रलाई सुईको पनि नदी पत्र आदान प्रदान गरिएको तथ्य खुलेको थियो। कुनै दलका नेताले आफ्नो कार्यकर्तालाई भुलाउन झुटो बोल्नु र जिम्मेवार गृहमन्त्रीले यसरी झुट बोल्नुमा निकै ठुलो अन्तर छ। जहाँ मन्त्रीले बोल्छन् त्यो राज्य सत्ता बोल्नु हो। राज्यको आफ्नै विधि प्रक्रिया र विश्वास हुन्छ। त्यही राज्यको मन्त्री पदमा बस्नेहरूले त्यो तहको झुट बोल्नु गलत भएको बताउँछन् कूटनीतिक जानकारहरू। यी घटनाक्रम र उपक्रमले के प्रश्नाउँछ भने सरकारका मन्त्रालयहरू कति धेरै छाडा छन्, जहाँ मन्त्री जस्तो जिम्मेवार व्यक्तिले मनगढन्ते कुरा गरी संसद र जनतालाई ढाँट्छन् भन्ने विषयगत मन्त्रालयप्रति पनि व्यवस्था गरेको देखिन्छ। यसले हाम्रो राज्य प्रणालीहरू कति मकिएका र थोत्रा छन् भन्ने दृष्टान्त पनि हो। पत्रचार गरेको झुट अभिव्यक्तिको प्रकरण पनि। गृहमन्त्रीले संसद र जनतालाई त झुट बोले नै, यसका लागि स्वयं प्रधानमन्त्रीले परराष्ट्र मार्फत पहल गर्न सक्थे। तर प्रधानमन्त्री शेरबहादुर देउवाले सकेसम्म एसपीपीबाट पछि नहट्ने दाउमै छन्। प्रधानमन्त्री देउवा र उनको पार्टीलाई एसपीपीमा नेपाल सहभागी हुने कुराले फाइदा होला नै, त्यो कुरा उनी नै जानुन्। तर एसपीपीकै कारण छिमेकीलाई चिढाएर अमेरिका रिझाउने यो सुनियोजित योजनाले मुलुकको भविष्य के होला? थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ, हामी सँगै रहनुहोला। अमेरिका आफ्नो प्रभुत्व विस्तार गर्न एमसीसी हुन् या एसपीपी जस्ता कार्यक्रम विश्वभरि विस्तार गर्न चाहन्छ। राजनीतिक, सैन्य र कूटनीतिकसँगै प्रविधिमा दखल राख्ने उसको स्वार्थ र चरित्र नै हो। त्यही प्रवृत्ति र चरित्रको निरन्तरता हो एसपीपी कार्यक्रम पनि। राज्य साझेदारी कार्यक्रममा नेपाललाई पनि सहभागी बनाउने अमेरिकी रणनीति
त्यही नै हो। त्यही अनुसार सन् 2015 देखि नै अमेरिकाले प्राथमिकता दिँदै आएको थियो। विगतमा ओली सरकारदेखि सुरु भएको एसपीपी कार्यक्रम देउबा सरकारसम्म आइपुग्यो, जहाँ तत्कालीन प्रधानमन्त्री केपी ओलीदेखि वर्तमान प्रधानमन्त्री देउबा सहमत हुँदै आएका थिए। यो रिपोर्ट हेर्नुहोस्। अमेरिकी सेनाले नेपाली सेनासँग स्टेट पार्टनरशिप प्रोग्राममा सहकार्य गर्न प्रस्ताव गरेको नयाँ कुरा भने होइन। अमेरिकी सेनाले यो एसपीपी बारेको सम्झौता पत्र 7 वर्ष अघि पठाएको थियो। पहिलो पटक अमेरिकी सेनाले नेपाली सेनाका तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीको पालामा सन् 2015मा एसपीपी सम्बन्धी सम्झौता पत्रको प्रस्ताव पठाएको थियो। सम्झौता पत्र त्यसबेला नेपाली सेनाको उच्च तहमा मात्र सीमित राखिएको थियो। त्यसबारे प्रधान सेनापति छेत्रीले उच्च राजनीतिक तहमा परामर्श गर्न आवश्यक ठानेनन्। एसपीपीमा अमेरिकी सेनासँग सहकार्य भए नेपाली सेनाको सिप र क्षमता अभिवृद्धि हुन्छ भन्ने छेत्रीको बुझाइ मात्र थिएन, कतै न कतै स्वार्थ लुकेको थियो। प्रधान सेनापति छेत्री एसपीपी सम्बन्धी सम्झौता अघि बढाउन निकै सकारात्मक थिए। यद्यपि यो प्रक्रिया अघि बढ्न सकेको थिएन। तर एमसीसी सम्झौता संसदबाट अनुमोदन भए लगतै 7 वर्ष थन्किएको एसपीपी सम्झौता अमेरिकाले अघि बढायो। केही समय अघि अमेरिकी सेनाको पेसिफिक कमान्डिङ जेनेरल चार्ल्स ए फिनले नेपालको भ्रमण गरेका थिए। उनको भ्रमणपछि एसपीपीको विषय बाहिरिएको थियो। 6 पृष्ठ लामो 10 बुँदे प्रस्तावमा उल्लेखित शर्तहरूले नेपाललाई झस्काएको थियो, जहाँ मुलुकको परराष्ट्र नीति, भू राजनीतिक जटिलता र राष्ट्रिय सुरक्षा परिषदका व्यवस्था रहेको थियो। यति संवेदनशील र मुलुकको अहितमा रहेको प्रस्तावमा भने प्रधानमन्त्री शेरबहादुर देउवाले सकारात्मक सन्देश दिएका थिए। अमेरिकी सेनाको पेसिफिक कमान्डिङ जनरल चार्ल्स ए फिनलेलाई एमसीसी संसदबाट अनुमोदन भएपछि आफ्नो स्वार्थका लागि अमेरिकाले एसपीपी सम्झौताको प्रक्रिया पुनः अघि बढाएको थियो, जुन कार्यक्रमले नेपालको अस्मिता र सुरक्षामाथि जोखिम भएको परराष्ट्र विज्ञहरू बताउँछन्। संस्थाको जनमत र सांसदहरूको जनमत सांसद मत चाहिँ यसको विपक्षमा छ। यसैले प्रधानमन्त्रीको एकल इच्छाले यो साकार हुन सक्दैन, किनकि उहाँको बहुमत भएको पार्टी पनि होइन। यसैले व्यक्तिले तय गर्ने पनि होइन। यो मुलुकको फरेन पोलिसी नेपालको संविधानसँग बाजी नै छ यो, किनकि नेपालको संविधानले असंहिता भन्छ। एसपीएस भनेको असंहिता होइन, सैनिक संलग्नता हो। यसैले यसमालाई तुरन्त चिठी लेखेर खारेज गर्नुपर्छ। यसअघि नेपाल भ्रमणमा आएका अमेरिकी सैनिक अधिकारीहरूले एसपीपी अघि नबढाएको असन्तुष्टि चाहिँ जनाइरहेकै थिए। प्रधान सेनापति छेत्री सन् 2017मा अमेरिकी सेनाको निम्तोमा अमेरिका जाँदा पनि अमेरिकी पक्षको मुख्य चासो एसपीपीमै थियो। तर उक्त सम्झौता पत्रलाई अघि बढाउन छेत्रीले तदारुकता देखाएनन्। एसपीपी सम्बन्धी सम्झौतालाई खासै चासो नदिएको नेपालले सन् 2017 अगस्तमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतामा भने हस्ताक्षर गरेको थियो। त्यसबेला एमसीसी विवादमा तानिएको थिएन, किनकि उक्त सम्झौतालाई अमेरिकाले त्यसभन्दा हिन्द प्रशान्त रणनीतिको अङ्ग भनिसकेको थिएन। एमसीसीमा हस्ताक्षर भएपछि एसपीपी पनि अघि बढ्नेमा अमेरिकी पक्ष ढुक्क थियो। तर प्रधान सेनापति छेत्रीका उत्तराधिकारीका रूपमा सन् 2018 सेप्टेम्बरमा पद बहाली गरेका पूर्णचन्द्र थापासँग अमेरिकी सैनिक अधिकारीहरूले एसपीपी सम्झौता पेन्डिङ रहेको बारे पुनः कुरा उठाउँदा थापा सकारात्मक नदेखिएका मात्र होइनन्, थापा यस विषयमा प्रवेश नै गरेनन्। प्रधान सेनापति थापा सकारात्मक नदेखिएपछि अमेरिकी टोलीले तत्कालीन ओली सरकारका रक्षा मन्त्री ईश्वर पोखरेलसँग त्यसबारे छलफल गर्यो।
सन् 2019 डिसेम्बरमा नेपाल भ्रमणमा आएका इन्डो पेसिफिक क्षेत्रको सुरक्षा मामिला हेर्ने अमेरिकी सहायक रक्षा मन्त्री र्यान्डल श्राइभलले तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेलसँग स्टेट पार्टनरसिप प्रोग्राम सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्न भनेका थिए। त्यतिबेला रक्षा मन्त्री रहेका पोखरेलले नेपाल एसपीपीको विषयमा सकारात्मक रहेको जवाब फर्काएका थिए, तर त्यसलाई अघि बढाएनन्। त्यस बेलासम्म अमेरिकी सेनाको एसपीपी सम्बन्धी प्रस्तावबारे नेपाली सेना र रक्षा मन्त्रालय मात्रै जानकार थिए। सन् 2019 जुनमा अमेरिकी सरकारले स्टेट पार्टनरसिप कार्यक्रम हिन्द प्रशान्त रणनीतिको अङ्गको रूपमा अघि सार्यो। अमेरिकी सरकारको आधिकारिक दस्तावेजका रूपमा अघि सारिएपछि नेपाली सेना सहभागी हुँदा नेपालको असंलग्न परराष्ट्र नीतिमा धक्का पुग्ने तत्कालीन ओली सरकारको निष्कर्ष थियो। त्यसको विषयमा अध्ययन गर्न ओली सरकारले समिति पनि गठन गरेको थियो, तर ओली सरकारले यस विषयलाई अघि बढाएन। तत्कालीन ओली सरकारले अघि नबढाएको एसपीपी सम्बन्धी सम्झौता पत्र देउवा सरकारको पालामा पुनः अघि बढाउन प्रयास अमेरिकाको तर्फबाट भएको थियो। गएको साल 2078 असार 29 गते देउवा सरकार गठन भएपछि एमसीसी सम्झौतामाथि बहस तीव्र भइरहँदा अमेरिकाले सैन्य सहकार्य सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्न पनि तागेदा गरेको थियो। नेपाल र अमेरिका बीचका कूटनीतिक छलफल र बैठकहरूमा वाशिंटनले बारम्बार स्टेट पार्टनरसिप प्रोग्राममा नेपाली सेनाको सहभागिताबारे प्रतिबद्धता दोहोर्याउँदै आएको थियो। यतिसम्म कि केही समय अघि राजीनामा दिएका रक्षा मन्त्री मिनेन्द्र रिजाललाई अमेरिकाले रक्षा मन्त्रीको हैसियतमा अमेरिका भ्रमणमा डाकेको थियो, जसमा एसपीपी बारे छलफल गर्ने तयारी थियो। गत जनवरी 23 देखि फेब्रुअरी 3 सम्म 1.5 साता अमेरिकाको औपचारिक भ्रमणमा जाने तय समेत भइसकेको अवस्थामा रिजालले मन्त्री पदबाट राजीनामा दिएका थिए। काङ्ग्रेस महाधिवेशनको शर्मनाक हार बेहोरेपछि रिजालले मन्त्री पदबाट राजीनामा दिएका थिए। रिजालले रक्षा मन्त्रीबाट राजीनामा दिएपछि प्रधानमन्त्री देउवालाई रक्षा मन्त्रीको जिम्मेवारी छ। यही जिम्मेवारीमा उनी एसपीपी सम्झौतामा हस्ताक्षर गर्ने योजनामा थिए। संयुक्त राष्ट्र सङ्घको बडापत्र पञ्चशीलको सिद्धान्त र असंलग्न परराष्ट्र नीति नै नेपालको परराष्ट्र नीति हो। यही नीतिको लक्ष्मण रेखामा रहेर नेपालले विश्वभरका छिमेकी र मित्र राष्ट्रहरूसँगको दौत्य सम्बन्ध बनाएको छ र हुनुपर्ने पनि त्यही नै हो। नेपाल जस्तो भू राजनीतिक संवेदनशीलता भएको मुलुकले सबैसँग समदूरीमा सन्तुलित सम्बन्धमा जोड दिनुपर्ने हो। विडम्बना शासकहरू शक्ति राष्ट्रको आदेशमा मुलुकलाई अप्ठ्यारोमा पार्ने कुचेष्टा गर्दै आएका छन्। त्यस्तै कुचेष्टाको एउटा अध्याय थियो र हो अमेरिकी राज्य साझेदारी कार्यक्रम एसपीपीमा नेपालको सहभागिता। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।